नेपालमा पछिल्लो समय कोभिडको संक्रमण दर उच्च रहँदा यो जस्तै लक्षण देखिने अन्य भाइरसको संक्रमण पनि बढिरहेको छ। अहिले नेपालमा विभिन्न खाले नयाँ भाइरस सक्रिय भइरहेका छन्। ती नयाँ भाइरसबाट जोगिन स्वास्थ्य अधिकारीहरूले विभिन्न उपाय अपनाउन आग्रह गरेका छन्। यस्ता भाइरसहरूको उस्तै लक्षण देखिने हुँदा उपचारमा समेत निकै समस्या देखिएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेपालमा अहिले देखिएका विभिन्न खाले नयाँ भाइरस र त्यसबाट जोगिन के कस्ता उपाय अपनाउनु पर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। ज्वरो आउने, जिउ दुख्ने र टाउको दुख्ने जस्ता समस्या कोरोना भाइरस संक्रमणका लक्षण हुन्। तर पछिल्लो समय धेरै बालबालिका संक्रमित भएको एडिनो भाइरसका लक्षण पनि यस्तै देखिएका छन्। सबै उमेर समूहका मानिसहरूमा लक्षण देखिने कोरोना भाइरस र बालबालिकालाई सताउने एडिनो भाइरस बाहेक उस्तै लक्षण देखा पर्ने डेङ्गीको संक्रमण पनि नेपालका केही जिल्लामा देखिएको छ। नेपालमा हरेक वर्ष वर्षायाममा फैलिने डेङ्गीबाट विगत 7 महिनामा 42,000 जना संक्रमित भइसकेका छन्। यसबाहेक मलेरिया, निपा भाइरस र स्क्रब टाइफसको संक्रमण पनि नेपालमा फाटाफुट देखा पर्ने गरेको छ। स्वास्थ्य अधिकारीहरूले दक्षिण अफ्रिका, युरोप र अमेरिकासम्म फैलिसकेको र छिमेकी भारतसम्म आइपुगेको मङ्कीपक्स नेपालमा पनि देखा पर्ने जोखिम उच्च रहेको भन्दै सचेत गराएका छन्। कोरोना भाइरस नेपालमा सन् 2020 देखिएको कोरोना भाइरस परिवर्तन हुँदै आएको ओमिक्रोन भेरिएन्ट पछिल्लो एक वर्ष यता नेपालमा पनि सक्रिय छ। यसका विभिन्न उपप्रजाति सक्रिय भएपछि एक महिना यता कोभिड संक्रमण दर उच्च देखिएको छ। ओमिक्रोन भेरिएन्टका लक्षणहरूमा नाकबाट पानी बग्ने, टाउको दुख्ने, शरीर गल्ने, हाछिउ आउने र घाँटी दुख्ने जस्ता छन्। टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिट प्रमुख डाक्टर शेरबहादुर पुन भन्छन्, ओमिक्रोन रुघाखोकीसँग मिल्दोजुल्दो लक्षण लिएर आयो, जसका कारण यो मौसमी फ्लूसँग अझै बढी झुकिने किसिमको भइदियो। अगस्त महिनामा 5,000 सक्रिय संक्रमित रहेको यो भाइरस अक्टोबर महिनामा आइपुग्दा 700को हाराहारीमा झरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार मनाङ, कालीकोट र हुम्ला बाहेकका सबै जिल्लामा कोभिडका संक्रमित छन्। खोपका कारण नियन्त्रण गर्न सजिलो हुने भनिए पनि नेपालमा 71%ले मात्र पूर्ण मात्रामा कोभिड खोप लगाएका छन्। एडिनो भाइरस बालबालिकामा देखिने यो भाइरस आफै नियन्त्रण हुने सेल्फ लिमिटिङ समूहको भाइरस हो। नेपालमा यसको निगरानी गर्ने छुट्टै प्रणाली नभए पनि केही समय अघि कान्तिबाल अस्पतालमा यस्तो भाइरसबाट संक्रमित बालबालिकाहरूको ठूलो संख्या पाइएको थियो। जुलाईको अन्त्यतिर बाल अस्पतालमा दैनिक 900 देखि 1,000 सम्म उक्त भाइरस संक्रमणको लक्षण देखिएका बिरामी उपचारका लागि आएको अस्पतालले जनाएको छ। एडिनो भाइरस लागेपछि रुघाखोकी लाग्ने र ज्वरो आउने हुन्छ। गत जुलाईमा कान्तिबाल अस्पतालबाट संकलन गरी पठाइएका 13 मध्ये 12 नमुनामा एडिनो भाइरस पुष्टि भएको थियो। यसका अधिकांश लक्षण पनि कोरोना भाइरससँग मिल्दाजुल्दा छन्। तर यसमा अरूभन्दा फरक लक्षण भनेको बालबालिकाको आँखा पाक्ने हो। यस्तो संक्रमण भएमा ज्वरो आएको 3 देखि 5 दिनमा ज्वरो निको हुन्छ। कतिपयमा निमोनिया हुने र नाक तथा कान पाक्ने गर्दछ। यो भाइरसका कारण देखिने रुघाखोकी 8 देखि 10 दिनमा र आँखा पाकेको 10 दिन जतिमा निको हुन्छ। दिउँसो सक्रिय हुने लामखुट्टेबाट फैलिने डेङ्गीका लक्षण पनि कोभिडसँग मिल्दोजुल्दो देखिएको छ। यो भाइरसको संक्रमण भएपछि ज्वरो आउने, जिउ दुख्ने, टाउको दुख्ने र थकान महसुस हुन्छ। विगत केही वर्षको तथ्याङ्क हेर्दा नेपालमा जुलाईदेखि सेप्टेम्बर बीचसम्म डेङ्गीको धेरै संक्रमण हुने गरेको छ। यो पटक कोभिडको संक्रमण पनि यही समय बढिरहेको छ। यसकारण मानिसहरू झुक्किने जोखिम बढेको अधिकारीहरू बताउँछन्। अगस्तको सुरुसम्मको विवरण हेर्दा गत वर्षको तुलनामा यो वर्ष यसको संक्रमण अझै बढेको देखिन्छ। पानी पर्ने क्रम जारी रहे पनि यो संक्रमण अझै बढ्न सक्ने सम्भावना छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार जनवरी यता नेपालमा 60 जिल्लाका 42,000 जनामा डेङ्गी संक्रमण देखिएको छ, जसमध्ये 75% संक्रमित लुम्बिनी र बागमती प्रदेशका 10 जिल्लामा छन्। मङ्कीपक्स कोरोनासँग मिल्ने लक्षण भएका अन्य संक्रमणहरू पनि नेपालमा पाइएका छन्। H1N1 भाइरसका कारण निम्तिने स्वाइन फ्लू समेत नेपालमा समय समयमा देखा पर्ने गरेको छ। त्यस्तै एक प्रकारको किर्नाको टोकाइबाट संक्रमण फैलिने स्क्रब टाइफस र फ्रुटब्याट भनिने एक प्रकारको चमेरामा पाइने HIVबाट सर्ने निपा भाइरसको जोखिम पनि नेपालमा छ।
नेपालसँग खुला सिमाना रहेको छिमेकी देश भारतमा समेत आइसकेको मंकीपक्स नेपालमा पनि देखा पर्न सक्ने जोखिम उच्च रहेको अधिकारीहरू बताउँछन्। मंकीपक्स रोकथामका लागि खोपहरूको विकास नभइसकेको र विदेशबाट आउनेहरूमा परीक्षण गर्न कठिन भएका कारण यसको जोखिम उच्च रहेको जानकारहरू बताउँछन्। अन्तर्राष्ट्रिय विमानस्थलमा शंका लागेका व्यक्तिहरूमा निगरानी गर्ने व्यवस्था भए पनि स्थलमार्गबाट आउनेहरूमा निगरानीको समेत व्यवस्था छैन। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका प्रमुख चुमनलाल दास भन्छन्, हामीले परीक्षण गर्ने भनेको पनि ज्वरो छ वा छैन भन्ने नै हो। कसै कसैलाई परीक्षणको बेला ज्वरो नआएको हुन सक्छ, कसैको जिउमा खटिरा छ कि छैन भनेर हेर्ने कुरा आउँदैन, कतिपयलाई हेर्न नमिल्ने ठाउँमा खटिरा आएको पनि हुनसक्छ। अहिले राष्ट्रिय जनसङ्ख्या प्रयोगशाला टेकुमा मंकीपक्सको परीक्षण सुरु गरिएको छ। धेरै भाइरसहरू सक्रिय हुँदा मानिसहरू बिरामी परेको अवस्थामा के भएको भनेर अनुमान लगाउन कठिन हुन्छ। परीक्षणपछि मात्रै रोगको पहिचान, उपचार र रोकथाम सहज हुने विज्ञहरूको धारणा छ। स्वास्थ्यकर्मीहरूलाई पनि लक्षणका आधारमा रोग पहिचान गर्न मुस्किल हुन्छ। उपचार गर्नका लागि पनि के भएको हो भन्ने थाहा हुनु पर्यो। उपचारसँगै सर्ने संक्रमण भएकोले अरूलाई सर्न नदिने होसियारी पनि अपनाउनु पर्ने हुन्छ। अनावश्यक औषधि प्रयोग नगर्न पनि सर्वप्रथम परीक्षण आवश्यक छ। विश्व स्वास्थ्य संगठन WHO मंकीपक्सलाई विश्वव्यापी जनस्वास्थ्य संकट घोषणा गरेसँगै नेपाल प्रवेश गर्ने नाकाहरूमा सतर्कता अपनाउन थालिएको छ। अन्तर्राष्ट्रिय विमानस्थल तथा विभिन्न सीमा नाकामा परिचालित स्वास्थ्यकर्मीलाई यो रोगका लक्षणहरू पहिचान गर्ने र संदिग्ध बिरामीलाई अलग्गै राखेर उपचार गर्ने तरिका सिकाइएको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले देशका सबै भाग समेटिने गरी मुख्य 14 अस्पतालमा चर्मरोग विशेषज्ञहरूलाई यो रोगको फोकल पर्सन तोकिएको बताएका छन्। आसपासका स्वास्थ्यकर्मीहरूले ती 14 सरकारी अस्पतालका फोकल पर्सनसँग सल्लाह र परामर्श अनुसार काम गर्छन्। विश्वका 75 देशमा 16,000 भन्दा बढीमा मंकीपक्स पुष्टि भइसकेको WHOले जनाएको छ। सरकारले ती अस्पतालहरूमा बिरामीको लक्षण विश्लेषण गरेर नमुना परीक्षण गर्न पठाउने संयन्त्र बनाएको छ। तर नेपालमा नमुना परीक्षण गर्ने सुविधा छैन, भारत पठाउनुपर्छ। PCR उपकरण भएको प्रयोगशालामा मंकीपक्सको परीक्षण सम्भव हुन्छ, तर आवश्यक रसायन अभाव भएकाले बाहिरबाट ल्याउने तयारी थालिएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताए। अहिलेलाई विश्व स्वास्थ्य संगठनका समन्वय केन्द्रहरूमा त्यसको परीक्षण गर्ने प्रावधान छ। अहिलेसम्म नेपालमा मंकीपक्सका मिल्दोजुल्दो लक्षण भएका 3 व्यक्तिमा परीक्षण गरिएको भए पनि कसैमा पनि संक्रमण पुष्टि भने भएको छैन। नमुना भारतमा पठाउनु पर्ने हुँदा यसको नतिजा थाहा पाउन 2 सातासम्म लाग्छ। बिफर विरुद्ध प्रयोग हुने खोपले मंकीपक्स रोकथाम गर्न सक्ने विज्ञहरूको भनाइ छ। तर मंकीपक्स रोगलाई लक्षित गरेर यस विरुद्ध खोप कार्यक्रम सञ्चालन गर्ने कुनै योजना नरहेको महाशाखाका निर्देशक डाक्टर दास बताउँछन्। नेपालबाट बिफर उन्मूलन भइसकेकोले सरकारसँग बिफरको खोप छैन। यो कोभिड जस्तो एकैपटक धेरैलाई भने हुने संक्रमण होइन। आखिर के हो त मंकीपक्स? मंकीपक्स भाइरसका कारण मंकीपक्स रोग लाग्दछ। यो भाइरस बिफर रोग ल्याउने भाइरसकै वर्गमा पर्दछ, तर संक्रमण भएपछि लक्षणहरू त्यति गम्भीर हुँदैनन्। केही वैज्ञानिकहरूले यो भाइरसको नाम HMPXV राख्न सुझाव दिएका छन्। WHOले यो रोगलाई विश्वव्यापी जनस्वास्थ्य सङ्कट घोषणा गरेको छ। मंकीपक्स संक्रमणका लक्षणहरू मध्यम खालका हुन्छन् र सर्वसाधारण मानिसलाई यो रोग सर्ने सम्भावना न्यून हुन्छ। केही महिनादेखि यो भाइरस विश्वभरि असामान्य रूपमा फैलिरहेको छ। सुरुका प्रकोपहरू अमेरिकाका धेरै भागमा मात्रै सीमित थिए। ती स्थानमा बाँदरमा नभई मुसा र लोखर्के जस्ता जीवमा यो भाइरस सर्ने गरेको थियो। मंकीपक्स संक्रमण भएपछि थ्याउलाको जस्तो डावर देखिन्छ। संक्रमित व्यक्तिको निकट सम्पर्कमा आउने अरूमा पनि यो भाइरस सर्न सक्छ। यसलाई यौन रोग नमानिए पनि यौन संसर्गबाट पनि यो भाइरस सर्न सक्छ। त्यसैले लक्षण नहराउन्जेल यो संक्रमण भएका मानिसहरूले सहवास गर्न नहुने विज्ञहरूको भनाइ छ। ज्वरो आउने, टाउको दुख्ने, सुजन हुने, ढाड दुख्ने, मांसपेशी दुख्ने जस्ता समस्या मंकीपक्सका लक्षण हुन्। दर्शकवृन्द, आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।